Hi everyone, this is Santosh. You are welcome to my channel. र यो चाहिँ मेरो बगनबेली हो र यसलाई चाहिँ म ट्रिमिङ गर्न गइरहेको छु र यसमा चाहिँ अब ट्रिमिङ गर्नुपर्ने एकदमै नेसेसरी छ। पुरा ब्रान्चहरु डेन्स भइरहेको छ। हुनु त फुलिरहेछ कति अब यसपछि फुल्ने समय पनि हुनु त अलि पछि फुल्छ पनि र यस चाहिँ एकदमै नेसेसरी हैन बन्साई बनाउँदाखेरि हामीले एकदमै प्रुनिङ गर्नुपर्छ र त्यसलाई मध्यनजर गर्दै म चाहिँ यसमा अब चाहिँ केही काम गर्न गइरहेको छु। I just want to do something work on this tree, okay? यो चाहिँ अब डेन्स भइरहेछ यसलाई चाहिँ अब कतातिर कसरी चाहिँ यसलाई चाहिँ अब चाहिँ ट्रिमिङ गर्ने अब हाँगाहरू कुन साइड राख्ने अब स्टेपहरू त्यो सम्बन्धी म अलिकति सोचेर ट्रिमिङ गर्न गइरहेको छु, ओके? नर्मली हामीले मुनिको हाँगा चाहिँ हामीले फ्याक्नुपर्छ काटेर। अब यसको चाहिँ फ्रन्टमा छ यो चाहिँ अब अलिकति उता बेन्ड भएको छ हैन यो चाहिँ ट्रङ्कहरु त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अगाडि आइरहेको छ यसले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ हैन अब डिस्टर्बेन्स गरिरहेको अलिकति र यसलाई काट्नै हामीले चाहिँ उचित हुन्छ किन अगाडि आइरहेको छ अग्ली भइरहेको छ एकदम यो ग्रुप त्यसले गर्दाखेरि यसलाई म काट्न गइरहेको छु ओके अब यदि यही ब्रान्च यो साइडमा त हैन अब लेफ्ट साइडमा आको भए मेच्योर थियो ठुलो थियो साह्रै राम्रो हुन्थ्यो सुनमा सुगन्ध त्यसले गर्दाखेरि यसलाई चाहिँ म अब काट्न गइरहेको छु है सेक्रिफाइस गर्न गइरहेको छु यसलाई चाहिँ म काट्नै पर्छ हेर्नुहोस् अगाडिको लुक्स नै राम्रो थिएन देखिएको थिएन त्यसले गर्दाखेरि म बाध्य भएँ काट्न त्यो पनि हो अब यो चाहिँ फेरि अलिकति पछि एडल्ट भयो भने राम्रो भयो भने हैन कस्तो हुन्छ अब राम्रो चाहिँ अब ग्रोथिङ भयो भने बढ्यो भने यो साइडमा राख्नु फेरि राम्रो हुन्छ फेरि एउटा ओके यसको पार्ट यसको साइड यो भयो बन्साई बनाउन गाह्रो छ यसको सेप निकाल्न कता के गर्ने हैन राख्ने गाह्रो छ यसलाई मैले चाहिँ बुसी टाइपको बनाउन खोजेको थिएँ तर बुसी टाइपको अहिले नबनाउने भन्ने सोचमा आयो यसलाई चाहिँ म बुसी टाइपको बनाउँदिनँ यो पनि ब्रान्च मैले काट्नुपर्ने भयो यो पनि ठुलो सब ब्रान्च हैन यसलाई मैले सेक्रिफाइस गर्नुपर्ने भयो
ओके मेरो काम चाहिँ सकिएको छ हेर्नुहोस् अब पहिला त्यस्तो डेन्स थियो घना थियो होइन अब त्यसलाई चाहिँ अब मैले ट्रिमिङ गरेर मैले चाहिँ अब यो सेपमा लिएको छु मैले अब यो चाहिँ अब बाध्यता अब होइन अब यो जबरजस्ती चाहिँ अब वायरिङ गरेर तान्नु हुँदैन यसलाई बिस्तारै बिस्तारै खिच्ने अब अलिकति खिच्यो अलिकति लाउनुपर्छ अब यसको यहाँ बुसी यहाँ टाइप हुन्छ यहाँ अलिकति बुसी अब यहाँ बुसी त्यो बुसी हुन्छ पछि अब होइन त्यो खालको हुन्छ र यो सानो कार्य हजुरलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट एन्ड फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.